अनि आह्वान गर्ने विषय नै या छैन अहिले सरकारको भमा हाम्रो सहभागिता कुनै विषय नै होइन एउटा राजनीतिक दल मुलुकलाई ज्यादै अप्ठ्यारो पर्यो र भोलि कुनै अप्ठ्यारो परिस्थिति सृजना पर्यो र त्यसका लागि आवश्यकता पर्यो भने एकदमै हुँदैन भन्ने अवस्था त कहिले पनि रहँदैन त्यसभन्दा बाहेक साधारण अर्थमा हामी त्यो मुडमा पनि छैनौँ त्यो सम्वाद नै छैनौँ त्यो हाम्रो लागि अहिले कुनै विषय नै होइन हामी एकदम संगठनकै कामहरूमा छौँ सदनबाट अहिले हामी अहिले त वास्तवमा राष्ट्रवाद सबैभन्दा ठुलो प्रतिपक्ष नै हामी हौँ कि तपाईँले कोसीपछि तपाईँले हेर्नुभयो भने त अर्को प्रमुख प्रतिपक्ष त अर्को छैन होला देख्नुभयो भने त्यस कारणले हाम्रो भूमिका हाम्रो जिम्मेवारी असाध्यै भइरहेछ त्यसरी हामी अहिले यसैमा सन्तुष्ट छौँ भूलमा दुई मिनट बोल्न लगाएर चाहिँ आर्थिक मन्दीको समस्याको समाधान राष्ट्रसभाले दिन्छ अथवा राष्ट्रसभा पनि आएको थियो भनेर टाउको भनेर हामीलाई पनि हामीले सल्लाह गरेका थियौँ नि भन्नको लागि बोलाइएको बैठकहरूको चाहिँ औचित्य छैन सर्वसाधारणले खराब भएका नेताहरूको नाम लिनै भ्याउँदैन एउटाको नाम लिनु परेको हुन्थ्यो सयौँजनाको नाम लिन मान्छेलाई गाह्रो हुन्छ त्यो सयौँजनाको नाम लिनुभन्दा व्यवस्थालाई भन्दैन सजिलो भएका तर यो व्यवस्थाभित्र त्यो ताकत छ यदि त्यो ताकत सही मानिसको हातमा भयो भने संसारमा अनेक किसिमका व्यवस्थाहरू भएका देशहरूले तरक्की गरेका छन् व्यवस्था आफैमा खराब असल भन्ने कुरा हुँदैन त्यहाँ कस्ता मानिसहरू छन् भन्ने कुरा हुन्छ यो समयमा प्रमुख राजनीतिक दलहरूले जनतालाई त्यो आश्वासन दिन त्यो होप त्यो आशा जगाउन र परिणाम दिन चुकेको मात्र होइन त्यो रसातलमा पुगेको कुराको दरो प्रमाण हामीले भन्यौँ हाम्रै हृदय भन्नुहोस् हामीले के भन्यौँ हामीले व्यवस्था होइन अवस्था बदल्नको लागि हामी आएका भनेका होइन किनकि यो अवस्था आउनमा केही नेताहरूको केही दलका केही नेताहरूको ठुलो भूमिका रह्यो जसका कारण मुलुकमा चरम निराशा छायो अहिलेको आन्दोलन काठमाडौँमा भएको आन्दोलन पनि भन्नका लागि आम मान्छेले सजिलोका लागि व्यवस्था भनिदिँदा सजिलो भयो किनकि यही व्यवस्थाभित्र यो पछिल्लो 34 वर्षमा अग्रस्थानमा रहेका विभिन्न नेताहरू जसको नाम लिँदा 100,000-2,000 मान्छेहरूको नाम आउँछ होला तर आम जनताले त्यो 2,000 मान्छेको नाम लिन साथै छैन ऊ हेर ऊ खराब ऊ हेर ऊ खराब उसले चलाए ऊ पनि खराब समग्र मानिसहरू सबै खराब नि सबै मानिसहरूले चाहिँ नेतृत्व गरेको यो होल समयलाई एकैपटक भनिदिँदा आम मान्छेको भाषामा आम बुझाइको भाषामा यो व्यवस्थै खराब भन्ने आएको मात्र हो खराब त को हुन् भन्ने कुरा नाम लिनुहोस् त भन्यो भने जनताले सत नाम लिन्छन् सबैको नाम लिन्छ कमजोर पनि कसरी भन्ने हामीले तपाईँले हेर्नुभयो भने कतिपय देशको तुलना गर्दाखेरि पनि यदि हामीले मत ल्याएको हिसाब गर्नुहुन्छ भने पनि मधेसको कुनै जिल्लामा त प्रदेशभन्दा पनि कतिपय अवस्थामा हामीले धेरै मत ल्याएको पनि अघिल्लो पटक छ तर अब पार्टी सुरुवात भएको वर्षदेखिको सेरोफेरोमा अहिले नै कुन ठाउँमा बलियो र कुन ठाउँमा कमजोर भन्न त गाह्रै हुन्छ होला तर तुलनात्मक रूपमा हाम्रो एफर्ट भनौँ हाम्रो प्रयास मधेसमा कम भएको थियो त्यस अर्थमा हामीले अन्य प्रदेशहरूमा भन्दा मधेसमा सङ्गठनका हिसाबले हामी बलियो हुन नपाएको नभ्याएको परिस्थिति चाहिँ हो तर अब त्यसैलाई मध्यनजर राख्दै अलिकति स्ट्राटेजिक अलिकति यसलाई चाहिँ रणनीतिक ढङ्गले नै अगाडि बढाउने उद्देश्यले हामी मधेसमा आएका हौँ र तुलनात्मक रूपमा त्यो देखिएको पनि छ किनकि हामीले तयारी नै त्यही अनुसारले मधेसमा मैले पहिला पनि भनेको थिएँ मधेस विशेष तयारीका साथ आउनुपर्ने हुन्छ त्यो विशेष तयारीका साथ आउँदाखेरि पहिला सङ्गठनको स्वरूप सही हुनु पऱ्यो सङ्गठनमा सही साथीहरू जोडिँदै जाने क्रममा अगाडि बढाउनु पऱ्यो र मलाई चाहिँ अब के भने अब बेला भएको छ मधेसलाई प्राथमिकताका साथ सङ्गठन निर्माण र मधेसमा आफ्ना कार्यक्रमहरू गर्ने र मधेसमा रहेका आम दाजुभाइ दिदीबहिनीहरूलाई जोड्ने अब सही बेला चाहिँ भएको हुनाले हामीले प्रयासै बल्ल सुरुवात गरेको हुनाले अब चाहिँ मूल्याङ्कन गर्ने बेला आएको छ यस अगाडिका त गतिविधि पनि कम र तुलनात्मक रूपमा हामीले सङ्गठन निर्माणमा पनि जोड कम र समय कम दिन हुन गएको रिजनले गर्दा हो तर अब चाहिँ अब बल्ल चाहिँ हाम्रो सुरुवात भएको हुनाले सायद अर्को वर्ष तपाईँले गर्नुभएको यो प्रश्नको सान्दर्भिकता अझ बढ्ला।